बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा कोरोना भाइरसका कारण थप 67 जनाको मृत्यु, राजनीतिक प्रसङ्गमा नेकपा र जसपामा देखिएको विग्रहको असर केन्द्रमा जस्तै सबैजसो प्रदेशमा कतिपयका नजरमा अराजनीतिक गतिविधिले बढाउँदै निराशा। यसले जुन आशा गरिएका युवा पुस्ताहरूमा पनि एउटा किसिमको सत्ता टिकाउनका लागि अनैतिक पदहरू भ्रष्ट बनाउँदै जाने प्रवृत्ति समाजमा देखिने भयो। सातै प्रदेशमा देखिएको सत्ताको खेलसँग जोडिएका गतिविधिका चर्चा, तर प्रधानमन्त्री विरुद्ध उभिएका नेताको आफ्नै तर्क। मुलुकमा अब प्रतिगमनको विरुद्धमा एउटा जुन सङ्घर्ष चलिरहेछ, यहाँ पनि त्यस किसिमको एलायन्स बनाउन आवश्यक भएकोले हामी त्यसैमा लागेका छौँ। र कोरोना भाइरस विरुद्धको खोप वितरणका लागि निकै कम काम गरिरहेको भनेर आलोचना भइरहँदा G7 देशका नेताहरूको बैठक सुरु। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। ब्रिटेनका प्रधानमन्त्री बोरिस जोन्सनले विश्वका ठूलो अर्थतन्त्र भएका देशहरूको समूह G7 सम्मेलन औपचारिक रूपमा शुरू गरेका छन्, जुन स्पष्ट रूपमा कोरोना भाइरसको विश्वव्यापी महामारीमा केन्द्रित रहनेछ। व्यक्तिगत रूपमा भेला हुन कति गजब हुन्छ भन्दै उनले नेताहरूले पाठ सिक्न र गल्ती नदोहोर्याउन यो सम्मेलन आवश्यक रहेको पनि बताए। उनले सन् 2008 को आर्थिक संकट पछिको असमान पुनर्स्थापना जस्तै नहोस् भनेर लाग्नुपर्ने पनि बताए। G7 बैठकमा विश्व नेताहरूले 1 अर्ब खोपको मात्रा वितरण गर्न प्रतिबद्धता जनाउने ठानिएको छ। यसैबीच सबैभन्दा ठूलो विश्वव्यापी खोप गठबन्धनका प्रमुख सेथ बर्कलीले विश्वका गरीब राष्ट्रहरूलाई कोरोना भाइरस विरुद्धको खोप दिने बाचा महामारी अन्त्यका लागि पर्याप्त नहुने बताएका छन्। उनले ती खोप पुग्न निकै अबेर हुन सक्ने र त्यसले कोभिडका विभिन्न भेरिएन्ट फैलिन रोक्न नसक्ने पनि बताएका छन्। G7 सम्मेलन हुन लागेका बेला सेथले यस्तो बताएका हुन्। संयुक्त राष्ट्र संघकी मानव अधिकार आयुक्त मिसेल ब्याचेलेटले म्यानमारमा त्यहाँको सेनाले आफ्नो क्षमता बढाएको र त्यसले रक्तपात निम्त्याउन सक्ने भन्दै चेतावनी दिएकी छन्। सेनाले हतियारको विरोध गर्ने समूह र सर्वसाधारणमाथि पनि भारी हतियार प्रयोग गरेको र त्यसले थप रक्तपात निम्त्याउने सम्भावना रहेको बताएकी हुन्। ब्याचेलेटले सर्वसाधारणलाई मानव ढालका रूपमा प्रयोग गरिएको सहायता कर्मीमाथि हमला भएको खबरहरू आएको पनि बताएकी छन्। हिंसा अन्त्यका लागि यसअघि जनाएको प्रतिबद्धता अनुसार सेनाले नगरेको पनि उनले बताएकी हुन्। बीबीसीकी इमोजन फोक्स भन्छिन्, More than 100,000 people are believed to have fled Kaya state. विगत 3 सातामा म्यानमारको किया राज्यबाट मात्रै 1 लाख भन्दा बढी मानिस अन्यत्र गएको ठानिएको छ। जातीय र धार्मिक अल्पसंख्यकका बारे काम गर्ने समूहहरू हिंसाको मारमा परेका छन् र मानवीय सहायताका लागि आपूर्ति रोकिएको छ। सहायता कर्मीमाथि हमलाहरू भएका छन्। बीबीसीकी इमोजन फोक्सको भनाई। भारतको आसाम राज्यका मुख्यमन्त्री हिमन्त विश्व शर्माले मुस्लिमहरूलाई सामाजिक समस्याहरू नियन्त्रण गर्न र गरिबी घटाउन भन्दै उचित रूपमा परिवार नियोजन अपनाउन भनेपछि विपक्षी राजनीतिज्ञहरूले मुख्यमन्त्रीको आलोचना गरेका छन्। मुख्यमन्त्री शर्माले यदि मुस्लिमहरूले जनसंख्या नियन्त्रण गरे जग्गा अतिक्रमण जस्ता समस्याहरू समाधान हुन सक्ने बताएका हुन्। बीबीसीकी इलिट्रा नेस्मिथ भन्छिन्, The Chief Minister has been in office for just a month. मुख्यमन्त्रीले 1 महिना अघि मात्रै पद सम्हालेका हुन्। उनको बीजेपी नेतृत्वको सरकारले गैरकानूनी आप्रवासी र हमलाकारीबाट आसामको जमिन, पहिचान, संस्कृतिको रक्षाका लागि आवश्यक सबै कदम चाल्ने बताएका छन्। तर विपक्षी नेताहरूले सरकारले हिन्दूवादी स्वार्थ अघि राखेको आरोप लगाएका छन्। बीबीसी संवाददाताको भनाई। संयुक्त राष्ट्र संघले इथियोपियाको युद्धका कारण तहस नहस भएको टिग्रे क्षेत्रमा रहेका करिब 30,000 कुपोषित बालबालिका मृत्युको खतरामा रहेको जनाएको छ। बालबालिका सम्बन्धी निकाय युनिसेफका प्रवक्ता जेम्स एल्डरले उक्त क्षेत्रमा थप मानवीय सहायता पुग्न दिन अपील पनि गरेका छन्। इथियोपियाले भने भोकमरी रहेको भन्ने संयुक्त राष्ट्र संघको भनाई गलत रहेको र सरकारले खाद्यान्न सहायता ती क्षेत्रमा पुर्याइरहेको जनाएको छ।
र टोकियो ओलिम्पिक्सका प्रमुखले G7 देशका नेताहरूलाई ओलिम्पिक्स खेल योजना अनुसार नै अघि बढाउने बारे समर्थन गर्न प्रस्ताव गरेका छन्। आयोजक समितिका अध्यक्ष सिको हासिमोतोले यदि नेताहरूले जुलाईमा हुने ओलिम्पिक्समा समर्थन जनाए आफूहरू उनीहरूप्रति आभारी हुने बताएका हुन्। यो BBC नेपाली सेवा हो। साँझपखमा तपाईलाई स्वागत छ। नेपालमा कोभिड-19 का करिब 4000 जना संक्रमित थपिएका छन् र 67 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 15,000 भन्दा धेरै नमूना परीक्षण गर्दा उक्त संख्यामा संक्रमण पुष्टि भएको हो। त्यस अवधिमा 5,000 भन्दा धेरै संक्रमित निको भएका छन्। अहिलेसम्म 8,300 भन्दा धेरैको ज्यान गइसकेको छ। त्यसैगरी 11,089 जना आइसियुमा र 366 जना भेन्टिलेटरमा उपचाररत छन्। कुल संक्रमितको संख्या 6 लाख नाघेको छ। तीमध्ये अहिले 75,275 जनामा सक्रिय संक्रमण छ। सक्रिय संक्रमित मध्ये 5,589 जना संस्थागत आइसोलेसनमा छन्। दिनहुँ नागरिकको ज्यान लिइरहेको महामारीको यो संक्षिप्त चर्चापछि बढ्दो राजनीतिक अस्थिरता र त्यससँगै मौलाउँदै गएको कतिपयले भन्ने गरेको विकृतिका बारे। सभामुख अग्निप्रसाद सापकोटाले सरकार र प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध उभिएका नेता र पार्टीका प्रमुखसँग जारी राजनीतिक अस्थिरताबारे संयुक्त छलफल गरेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड अनि कार्यवाहीमा परेका एमाले नेता माधव कुमार नेपाल लगायत सहभागी थिए। प्रधानमन्त्री ओलीलाई समेत निम्ता दिए पनि उनी सहभागी नभएको बताइएको छ। बैठकमा सहभागिता जनाएका जनता समाजवादी पार्टीका एकजना अध्यक्ष उपेन्द्र यादवले त्यहाँ भएको छलफलबारे भने, यसमा मूल कुरा चाहिँ के छ भने प्रधानमन्त्रीले पटक पटक संसद विघटन गराउने असंवैधानिक कार्य गरेको छ, लोकतन्त्रलाई धरापमा पारेको छ, मुलुकलाई प्रतिगमनतर्फ लगेको छ र यो कोरोना महामारीसँग लड्नका लागि ध्यान पटक्कै छैन। संसद विघटन गरेर राजनीतिक सङ्गठन उठाउने काम गरे, राष्ट्रपतिले पनि संविधानको उल्लङ्घन गरे। यी सब कार्यलाई रोक्नका लागि विपक्षी दलहरू या राजनीतिक दलहरू अब सहकार्य गर्दै अगाडि बढ्नुपर्ने कुराहरू त्यहाँ पनि भए। उनी थिए सभामुख अग्निप्रसाद सापकोटाले आयोजना गरेको बैठकमा सहभागी जनता समाजवादी पार्टीका एक अध्यक्ष उपेन्द्र यादव। अनौपचारिक रूपमा एक ठाउँमा उभिएका ती नेता र दलहरूले प्रधानमन्त्रीले संसद विघटन गरेर लोकतान्त्रिक गणतन्त्र खतरामा पारेको आरोप लगाउँदै आएका छन् र त्यसमा प्रधानमन्त्रीलाई राष्ट्रपतिले साथ दिइरहेको पनि उनीहरूको आरोप छ। केन्द्रमा देखिएको राजनीतिक ध्रुवीकरणको असर देशका 7वटै प्रदेशमा पनि परेको छ। एमाले र माओवादी केन्द्र अस्तित्वमा आएपछि र पछिल्लो चरणमा एमाले भित्रै तीव्र मतभेद देखा परेपछि नेकपा एक हुँदासम्म स्थिर रहेका अधिकांश प्रदेश सरकार धर्मराएका छन् र त्यसको प्रत्यक्ष लाभ कुनै पनि प्रदेशमा स्थान नपाएको र सानो आकारमा विपक्षीमा खुम्चिएको नेपाली कांग्रेसले उठाएको र उठाउन थालेको देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सेखी झार्ने भन्दै एक ठाउँमा उभिएका दल र नेताहरूले प्रदेशको समीकरणबारे औपचारिक घोषणा गरेका छैनन्, तर उनीहरू समीकरण फेरबदलमा सक्रिय छन् र निशानामा पारेको देखिन्छ केपी शर्मा ओलीलाई। मन्त्रालय फुटाइएका छन्, मन्त्री थपिएका छन्। कतिपयका नजरमा राजनीतिक मूल्य र मान्यताको खिल्ली उडाउने खालका त्यस्ता गतिविधि सामान्य प्रक्रिया जस्तै स्वीकार्य बन्न थालेको देखिन्छ। सरकार फेर्ने र जोगाउने क्रममा ती सबै अवस्था देखा परेको हो। आज हामीले खास गरी एमाले र माओवादीको सम्बन्ध विच्छेद र एमाले भित्रैको विवादसँगै देखिन थालेका कतिपयका शब्दमा अराजनीतिक लगायतका गतिविधिबारे 7वटै प्रदेशबाट प्राप्त रिपोर्ट प्रस्तुत गर्नेछौं। सबभन्दा सुरुमा लागौं गण्डकी प्रदेश, जहाँ विपक्षीहरूको तर्फबाट मुख्यमन्त्रीमा नेपाली कांग्रेसका कृष्णचन्द्र नेपाली पोखरेलले दाबी प्रस्तुत गरेका छन्। पोखराबाट हाम्रा संवाददाता नारायण कार्की भन्छन्, नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका प्रदेश सभा सदस्यबाट मात्र आवश्यक बहुमत नपुगेपछि स्वतन्त्र प्रदेश सभा सदस्य राजीव गुरुङ, दीपक मनाङ्गे बहुमतका लागि निर्णायक बनेका छन्। राष्ट्रिय राजनीतिको प्रत्यक्ष प्रभाव गण्डकी प्रदेशमा परि माओवादी केन्द्र सरकारबाट अलगिएपछि सत्ता जोगाउने प्रयास स्वरूप मन्त्रालय फुटाएर गुरुङलाई मन्त्रीमण्डलमा समावेश गरिएको थियो। विगतमा आफ्नो छवि धुमिल भएका उनी गुरुङ प्रदेशसभा विघटन हुन नदिन प्रतिपक्षी दललाई साथ दिएको भन्दै सरकार बनाउने साँचो आफ्नो हातमा लिने अवस्थामा पुगेका छन्। राजनीतिक विश्लेषक विश्व सिग्देल अहिलेको राजनीतिक घटनाक्रमलाई दुर्भाग्यपूर्ण भनी टिप्पणी गर्छन्। राजनीति अब नितान्त मूल्यको राजनीति गर्ने, संघर्षको राजनीति गर्ने, त्यागको राजनीति गर्ने, बलिदानको राजनीति गर्ने मानिसहरूबाट, कार्यकर्ताहरूबाट धेरै टाढा गइरहेको देखिन्छ र यो प्रवृत्तिबाट सत्तापक्ष मात्रै होइन प्रतिपक्षी दलहरू पनि
अछुतो रहेको मैले देखिनँ। गण्डकी प्रदेशकै सन्दर्भमा पनि त्यस्ता प्रवृत्तिहरूको हातमा प्रदेशको राजनीतिको चाबी पुगेको छ र त्यस्ता मान्छेहरूको हातमा पुग्नु भनेको दुर्भाग्यपूर्ण कुरा हो र यो प्रदेशको मात्रै होइन, देशभित्रै यस्ता प्रवृत्तिहरू हावी भएको देखिन्छ। दुई विपरीत राजनीतिक ध्रुवमा रहेका नेपाली कांग्रेस र राष्ट्रिय जनमोर्चा सत्ताका लागि एउटै राजनीतिक मोर्चामा उभिएका मात्र होइनन्, सरकार ढाल्न र बनाउनका लागि पार्टीको व्हिप उल्लङ्घन गरेको भनी प्रदेश सभा सदस्य कृष्ण थापालाई जनमोर्चाले दोस्रो पटक कारबाही गरेर नयाँ सरकारका लागि ढाल बनेको भनी राजनीतिक क्षेत्रमा टिप्पणी गरिएको छ। प्रदेश सरकारहरू गठन भएपछि विश्वासको मत लिन विफल भई सरकार ढलेको यो नै मुलुकको पहिलो घटना हो। नारायण कार्की, BBC, पोखरा। सत्ताच्युत भएका गण्डकीका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ प्रधानमन्त्री ओली निकट हुन्। ओलीकै विश्वासपात्र शंकर पोखरेल लुम्बिनी प्रदेशका मुख्यमन्त्री छन्, तर त्यहाँ पनि उनलाई सत्ता जोगाउन हम्मे परिरहेको छ भन्छन् बुटवलबाट हाम्रा संवाददाता माधव नेपाल। लुम्बिनी प्रदेश सभाको बैठकमा आज सम्बोधन गर्न पुगेका मुख्यमन्त्री शंकर पोखरेलले भने, हाम्रो प्रदेशभित्र अस्वस्थ राजनीतिको प्रवेश भयो, यस्तो हुनु भनेको हामी नै सही राजनीतिक संस्कार निर्माण गर्न सक्षम रहेनछौं भन्ने हो। उनले यति भनिसकेपछि फेरि विपक्षी सांसदहरूलाई चुनौती दिँदै थपे, राजनीतिक रूपमा बहुमत गुम्यो भने स्वाभाविक रूपमा म 1 मिनेट पनि सत्तामा रहन हुँदैन भन्ने लाग्छ मलाई। 2074 साल फाल्गुन 3 गतेदेखि लुम्बिनी प्रदेशको सरकार चलाएका मुख्यमन्त्री पोखरेल माओवादी केन्द्रको समर्थन पाउँदासम्म खासै विवादमा आएनन्। तर जब वैशाख 6 गते उनी विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भयो, त्यसपछि भने उनी एकपछि अर्को विवादमा आइरहेका छन् र ती सबै विवादको केन्द्रबिन्दुमा भने उनको मुख्यमन्त्री पद नै जोडिएको छ। वैशाख 6 गते माओवादी केन्द्रले समर्थन फिर्ता लिँदै विपक्षीहरूले उनीमाथि अविश्वासको प्रस्ताव दर्ता गरेपछि 6 जना सांसद रहेका जनता समाजवादी पार्टीका 4 जनालाई मन्त्री बनाएर सरकार बचाउने प्रयास गरेका पोखरेलले अविश्वासको प्रस्ताव छल्दै दोस्रो पटक मुख्यमन्त्रीको शपथ लिएको 3 दिनभित्र 3 पटक मन्त्री परिषद पुनर्गठन गरेका थिए भने मन्त्री परिषदको संख्या 6 बाट बढाएर 10 पुर्याएका छन्। त्यस्तै सोही समय 2वटा मन्त्रालय पनि थपेका छन्। पछिल्लो पटक थपिएका मन्त्रीमा उनी विरुद्ध लागेका उनकै दलको चुनाव चिन्हबाट उठेका सांसद पनि छन्। सत्ता जोगाउन जे जस्तो कदम पनि चाल्ने प्रवृत्ति भन्दै एकजना समाजशास्त्री जीवनारायण अधिकारी, यसले आफूभन्दा पुरानो पुस्ता अथवा आफूभन्दा पछाडिका जुन आशा गरिएका युवा पुस्ताहरू छन्, त्यस्ता युवा पुस्ताहरूमा पनि एउटा किसिमको सत्ता टिकाउनका लागि अनैतिक पदहरू भ्रष्ट बनाउँदै जाने प्रवृत्ति एकातिर समाजमा देखिने भयो। विपक्षीहरूले मुख्यमन्त्री पोखरेल संविधानको कुन धारा अन्तर्गत मुख्यमन्त्री बनेको भन्दै प्रश्न पनि उठाउँदै आएका छन्। उनले संविधानको धारा 168 को उपधारा 1 बमोजिम ठूलो दलको हैसियतले शपथ खाएका थिए, तर अहिले अर्को दल पनि सरकारमा सहभागी भएको अवस्था छ। माधव नेपाल, BBC, बुटवल। एमालेकै मुख्यमन्त्री रहेको अर्को प्रदेश नम्बर 1 हो। त्यस सम्बन्धमा विराटनगरबाट विक्रम निरौला भन्छन्, सत्ता टिकाउन कतिपय प्रदेशहरूमा मन्त्रालय नै फुटाइए पनि प्रदेश 1 मा त्यसो भएको छैन। यो प्रदेशमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 7 वटा मन्त्रालय कायम छन्। तर सत्ता जोगाउन सहयोग गरे बापत अन्य पार्टीबाट आएका र गुट परिवर्तन गरेकालाई मन्त्री पद कतिपयका शब्दमा उपहार दिइएको छ। पछिल्लो पटक मन्त्री बन्ने अवसर पाउनेमा यसअघि मुख्यमन्त्री शेरधन राई विरुद्धको अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्ने सांसद त्रय टङ्क आङबुहाङ, उषाकाला राई र कला घले हुन्। पुसको दोस्रो साता मुख्यमन्त्री राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको थियो। तत्कालीन नेकपा संसदीय दलका उपनेता समेत रहेका आङबुहाङले मुख्यमन्त्री राईलाई संसदीय दलको नेताबाट समेत हटाएका थिए। उक्त समूहले भीम आचार्यलाई संसदीय दलको नेता चुन्दै मुख्यमन्त्रीमा प्रस्ताव गरेको थियो। तर पछि सर्वोच्चको फैसलाले साबिक एमाले र माओवादी केन्द्र अस्तित्वमा आएपछि मुख्यमन्त्री राई विरुद्धको अविश्वासको प्रस्ताव फिर्ता गरियो। त्यसपछि एमाले रोजेका पूर्व माओवादी आङबुहाङलाई मुख्यमन्त्री शेरधन राईले आर्थिक मामिला तथा योजना मन्त्री बनाए। लगत्तै माओवादी केन्द्रले उनलाई सांसदबाट निष्कासन गर्यो। सांसद पद गुमेपछि उनलाई गैर सांसद पनि मन्त्री बन्न पाउने धारा अनुसार फेरि शपथ ग्रहण गराइयो। अविश्वासको प्रस्तावमा गरेको हस्ताक्षर फिर्ता लिए लगत्तै उषाकाला राई सामाजिक विकास मन्त्री र कला घले भूमि व्यवस्था, कृषि तथा सहकारी राज्य मन्त्री नियुक्त गरिए। गुट परिवर्तन गरेकै कारण भूमि व्यवस्था, कृषि तथा सहकारी राज्य मन्त्री रामबहादुर मगरको मन्त्रीमा बढुवा भएको बताइएको छ। उषाकला राई हालै संघीय सरकारमा स्वास्थ्य मन्त्री बनाइएका शेरबहादुर तामाङकी पत्नी हुन्। यसअघि उनीहरू माधव नेपाल पक्षमा थिए। प्रदेश 1 मा केही समय स्थगित जस्तो देखिएको सत्ता परिवर्तनको खेल पुनः सुरु हुन सक्ने आकलन गरिएको छ। हालै प्रदेश सरकारले ल्याएका नीति तथा कार्यक्रम र यसै साता ल्याइने वार्षिक बजेट पारित गर्ने समय नजिकिँदै गर्दा सत्ता जोगाउन र भागबण्डा मिलाउन मन्त्रालय विभाजन गर्ने अन्य प्रदेशको रोग यस प्रदेशमा पनि नसर्ला भन्ने अवस्था छैन। हाल प्रदेश 1 मा एमालेको एकल बहुमतको सरकार छ। विक्रम निरौला, BBC, विराटनगर।
सत्ताको खिचातानीमा अप्रिय गतिविधि तुलनात्मक रूपमा कम भएको वा नभएको देखिएको छ बागमती प्रदेशमा। एमालेकै मुख्यमन्त्री रहेको बागमती प्रदेशको गतिविधिबारे नारायणगढबाट ईश्वर जोशी। सत्ता समीकरणको विषयलाई लिएर प्रदेश सरकारमा चरम विवाद चलिरहेको बेला बागमती प्रदेशमा खासै विवाद देखिएको छैन। सरकार सञ्चालनको लागि पार्टीहरूमा देखिएको विवादका कारण गैर सांसदहरूलाई मन्त्री बनाउने, सरकारमा लाने जुन प्रवृत्ति मलाउँदै गएको छ, तर बागमती प्रदेशमा गैर सांसदहरूलाई सरकारमा प्रवेश गराएको देखिँदैन। सरकार सञ्चालनको विषयमा केही विवाद रहिआए पनि बागमती प्रदेशमा नेकपा एमालेको बहुमतको सरकार रहेको कारण अन्य प्रदेशमा जस्तो विवाद छैन। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता नभएको भने होइन। नेकपाले अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। पार्टी छुट्टिएपछि अविश्वासको प्रस्ताव फिर्ता भएको सांसद विजय सुवेदीले बताए। बागमती प्रदेश सरकारका नेकपा माओवादीका 2 र माधव नेपाल पक्षका 1 मन्त्रीले राजीनामा दिएपछि मुख्यमन्त्री डोरमणि पौडेलले आफ्नो पक्षका 3 जनालाई मन्त्री बनाएका थिए। उनी थिए नारायणगढ स्थित हाम्रा संवाददाता ईश्वर जोशी। अरू प्रदेशमा नेकपाको बहुमत रहे जस्तै प्रदेश 2 मा तराई केन्द्रित दलहरूको बहुमत थियो। जनता समाजवादी पार्टीमा देखिएको विग्रहले त्यहाँ पनि सत्ता समीकरणमा फेरबदल आएको छ। जनकपुरबाट ब्रिजकुमार यादव भन्छन्, जसपाका महन्त ठाकुर, राजेन्द्र महतो समूह र उपेन्द्र यादवको समूहले कानूनी रूपमा दल विभाजनको मान्यता पर्खिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारमा सहभागी भएको ठाकुर महतो समूहका प्रदेश सरकारमा रहेका मन्त्री र राज्य मन्त्रीहरूलाई यादव समूहले बर्खास्त गरेको छ। तत्कालीन राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी बीच बराबरको सत्ता साझेदारी भएको थियो, तर सो समूहका 2 जना मन्त्रीले क्षमा परिवर्तन गरेका कारण सरकारमै छन्। मन्त्रीबाट हटाइएका ठाकुर महतो समूहका नेता जितेन्द्र सोनालले यसलाई बदलाको कारबाही भनेका छन्। राजनीतिक भिन्नताहरू छ, त्यसको प्रभाव पर्यो र यहाँ अध्यक्ष उपेन्द्र यादवजीले आफै आएर मुख्यमन्त्रीसँग लगनगाँठ गरेर यो गतिविधि अगाडि बढाउनु हो। सत्ता समीकरण परिवर्तन गर्न जसपाका अध्यक्ष उपेन्द्र यादव 5 दिन जनकपुरमा बसेका थिए। मुख्यमन्त्री लालबाबु राउतले भने प्रतिगमन विरुद्ध केन्द्रमा बनेको समीकरणलाई प्रदेशमा लागू गर्दा केही मन्त्रीहरू हटेको बताए। प्रतिगमन विरुद्धको दलहरूसित सहकार्य गर्न सरकारमा उनीहरूलाई सहभागी गराइएको उनले बताए। मुलुकमा अब प्रतिगमनको विरुद्धमा एउटा जुन संघर्ष चलिरहेछ, यहाँ पनि त्यस किसिमको एलायन्स बनाउन आवश्यक भएकोले हामी चाहिँ त्यसैमा लागेका छौँ। प्रदेश 2 मा अझै जसपाको एकल बहुमत रहेको छ। प्रधानमन्त्री ओली समूहको 8 जना मात्र सभासद छन्। नेपाली कांग्रेस प्रदेश सरकारमा सहभागी भएको छ। सरकारमा कांग्रेसको नेतृत्व गरिरहेको संसदीय दलका नेता राम सरोज यादव केन्द्रीय गठबन्धनकै आधारमा सरकारमा सहभागी भएको बताउँछन्। संघीयता विरोधी केपी ओलीको विरुद्धको यो समीकरण हो र त्यही संयमका समीकरण केन्द्रको समीकरण अनुसार हाम्रो यहाँ बनेको हो। माओवादी केन्द्र भने अहिले सरकारमा गइसकेको छैन। मन्त्रालयमा भाग नमिल्दा माओवादी केन्द्रको सत्तारोहण अर्किएको छ। ब्रिज कुमार यादव, बीबीसी, जनकपुर धाम। अब लागौ माओवादी केन्द्रले नेतृत्व गरेको कर्णाली प्रदेश। त्यहाँको राजधानी सुर्खेतबाट प्रकाश पन्त। कर्णाली प्रदेशमा 7वटा मन्त्रालयलाई फुटाएर 8वटा मन्त्रालय बनाइएको छ। प्रदेश सरकारले भौतिक पूर्वाधार मन्त्रालयलाई फुटाएर ऊर्जा तथा सिंचाई मन्त्रालय बनाएको छ। आफू सत्तामा टिकिरहनको लागि दललाई भागभण्डा पुर्याउन र व्यक्तिलाई खुसी पार्न मन्त्रालय थप्ने काम भएको कतिपय बताउँछन्। मन्त्रालय थपेसँगै आर्थिक बोझ पनि बढ्ने भन्दै सामाजिक अभियन्ता टीकाराम आचार्य आवश्यकता र औचित्यको आधारमा भन्दा पनि आफू सत्तामा टिकिरहन मन्त्रालय थपिएको बताउँछन्। यदि साँच्चीकै अब जनताका लागि फुटाएको अथवा काम गर्नका लागि फुटाएको भए, तर अहिले अब यस्तो कोभिडको महामारीको बेला स्वास्थ्य मन्त्रालयबाट छुट्टै एउटा बनाएर चाहिँ त्यसलाई चाहिँ अलिक कमान्ड गर्न सक्यो भए बरु त्यस्तै हुन्थ्यो। अब यसले त सोझै के देखिन्छ भन्दाखेरि अब यो जनताका लागि भन्दा पनि आफ्नो सरकार टिकाइराख्नका लागि, सत्ता टिकाइराख्नका लागि जस्तो चाहिँ देखिन्छ। नेकपा अलग भएसँगै कर्णाली प्रदेशमा सरकार परिवर्तन गर्ने र सत्तामा टिकिरहने खेल सुरु भएको छ। एमाले सरकारबाट बाहिरिएपछि संकटमा परेको मुख्यमन्त्री महेन्द्र बहादुर शाही नेतृत्वको सरकार कांग्रेस र एमालेकै माधव
नेपाल पक्षधर सांसदको बलमा जोगिएको छ। तर थोरै मन्त्री भए पुग्ने ठाउँमा 8 जना मन्त्री बनाउनु उपयुक्त नहुने धारणा मध्यपश्चिम विश्वविद्यालयकी उप प्राध्यापक कमला तिवारी व्यक्त गर्छिन्। मन्त्रालय थप्नु भन्दा चाहिँ विकासकै कामहरू थप्दाखेरि राम्रो हुन्थ्यो। त्यसले चाहिँ सकारात्मक प्रभाव पर्थ्यो जनता प्रति भने जनताहरू पनि सेवा सुविधाबाट वञ्चित हुन पर्थेन। कतिपय भने आवश्यकता र औचित्यको आधारमा भन्दा पनि एमालेमा देखिएको फुट र भर्खरै सरकारमा सहभागी नेपाली कांग्रेसको गुट मिलाउन कर्णाली प्रदेशमा मन्त्रालय फुटाइएको दावी गर्छन्। प्रकाश पन्त, BBC सुर्खेत। कर्णालीमा जस्तै सुदूरपश्चिम प्रदेशमा पनि एमाले भित्रको विवादको लाभ माओवादी केन्द्रले उठाएको छ। थप चर्चा गर्दैछन् धनगढीबाट उम्मेद बागचन्द। सरकार बचाउने र फुटाउने खेलको प्रभावको प्रतिफल 2 जना प्रदेशका मन्त्रीले राजीनामा दिए। कतिपयले भनेका छन् एउटा समूह सरकार बचाइ राख्ने खेलमा जुट्यो, अर्को समूह सरकार फुटाउने खेलमा लाग्यो। नेता कार्यकर्ताको चित्त बुझाउन मात्र लाग्यो। 9वटा जिल्ला रहेको सुदूरपश्चिम प्रदेशमा 7वटा मन्त्रालय र 4 जना राज्य मन्त्री सहित थपेर 11 सदस्यीय मन्त्रीमण्डल बनाउनु पनि सरकार बचाइ राख्ने र आफ्नो गुटबाट बाहिर जानबाट रोक्ने एउटा हथगण्डा नै हो। एकजना नागरिक अगुवा पद्मा गुरुङ। सुदूरपश्चिम प्रदेश सरकारले आफूलाई टिकाइ राख्नको लागि विभिन्न हथकण्डाहरू अपनाइरहेको छ। आफू अनुसारको मन्त्रीहरू परिवर्तन गर्ने, कार्यक्रमहरू पनि आफू अनुसार ल्याउने, स्थानीय निकायले लिएको बजेट अझै निम्न स्तरको प्लानहरू गर्ने, कार्यकर्ता बचाउनको लागि मात्र अगाडि बढेको चाहिँ देखिन्छ। अर्का नागरिक अगुवा वीरबहादुर जेठारा। सोच्नुपर्ने के हो भने लोक कल्याणकारी राज्यको सबभन्दा अहम काम भनेको जनता बचाउने कर्म हो। महामारीमा जनताप्रति उत्तरदायित्व वहन गर्ने कुरा, जनतालाई बचाउने कुरा, जनताको बारेमा राइट टु लाइफलाई सुरक्षित गर्ने कुराहरूमा पनि यो उत्तरदायित्व वहन गर्ने कुराहरूमा उद्वेलित वास्तवमा सरकार देखिएन। अन्य प्रदेश सरकारका बलिया भनेका मुख्यमन्त्रीहरू यति बेला अप्ठ्यारोमा परिरहँदा सबैभन्दा कमजोर भनेका सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री त्रिलोचन भट्टलाई भने नेकपा एमालेको फुटले फाइदा पुगेको छ। उम्मेद बागचन्द, BBC धनगढी। अब पनि तपाईकै प्रतिक्रिया र टिप्पणी साथीहरू रमा पराजुली र विनिता दाहालबाट। सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा आज हामीले सोधेको प्रश्न थियो, अमेरिका, ब्रिटेन, जर्मनी लगायतका धनी मुलुकहरूले गरिब मुलुकहरूलाई खोप उपलब्ध गराउने घोषणा गरेका छन्। नेपालमा सकेसम्म धेरै खोप आयात गर्न नेपालले कस्तो पहल गर्नु ठिक होला? प्राप्त जवाफमध्ये केहीलाई हामी यहाँ प्रस्तुत गर्दैछौं। राजेन्द्र सुब्बा लेख्छन्, राजनीतिक खिचातानी छाड्ने, राज्यको सम्पूर्ण सामर्थ्य, संयन्त्र र स्रोत खोप आयात गर्नेमा केन्द्रित गर्नुपर्छ। ज्यान रहे विकास र समृद्धिको काम पछि गर्दा भइहाल्छ। सुस्ताएर बसेका कूटनीतिक नियोगहरूलाई खोप आयात गर्ने पहलका लागि सक्रिय बनाउनुपर्छ। दिपेन्द्र लामिछानेको धारणा छ, सरकारले कोरोना भाइरसको खोप ल्याउन ढिलै भए पनि कूटनीतिक पहल शुरू गर्नु सकारात्मक कुरा हो। जतिसक्दो नेपाल सरकारले अनुदानको खोपको प्रतीक्षा गर्नुभन्दा पनि खरिद गरेर ल्याउन तत्कालै प्रक्रिया अगाडि बढाउनुपर्छ र नेपाली जनताहरूलाई खोप लगाई सामान्य अवस्थामा फर्काउनु मुख्य आवश्यकता हो। रञ्जिता शर्मा लेख्छिन्, अनुदानमा मगाउनु भन्दा आफैले समयमा किनेर खोप सबैलाई लगाउनुपर्छ। आफैले खोप किनेपछि दाताले कहिले देलान् भनेर कुर्नु पनि पर्दैन। लीलाधर ओली लेख्छन्, कोरोना भाइरसका कारण जनताहरू समस्यामा परेका बेला दलहरूबीच देखिएको विवाद कति सुहाएन। जनता कोरोना महामारीको समस्यामा पर्ने, तर दलहरू सत्ताको खेलमा लाग्दा जनता आजित भइसके। त्यसैले सरकारले अब समस्या समाधानका लागि सबै दलहरूसँग पहल गर्ने र अन्य दलहरूले पनि अहिलेको प्राथमिकता सत्ता भन्दा पनि कोरोना भाइरस नियन्त्रण हो भनेर लाग्नुपर्छ, नत्र भने तेस्रो चरणको संक्रमण देखा नपर्ला भन्न सकिँदैन। अनि हरि जोशीले लेखेका छन्, सरकारले कूटनीतिक पहल गर्नुपर्ने हो। गरीब राष्ट्रले पाउने सुविधाको लागि अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो उपस्थिति देखाउने हो, तर सरकारलाई त सत्ता टिकाउन बाहेक जनताको जीव ज्यान जोगाउन कहाँ फुर्सद छ र। अब एउटा अन्तर्राष्ट्रिय विषय, कोरोना भाइरस विरुद्धको खोप वितरणका लागि निकै कम काम गरिरहेको भनेर आलोचना भइरहँदा G7 देशका नेताहरूको बैठक सुरु भएको छ। यसबीच सबैभन्दा ठूलो विश्वव्यापी खोप गठबन्धनका प्रमुख सेथ बक्लरीले गरिब देशहरूलाई दिइएको खोप महामारी अन्त्यका लागि पर्याप्त नहुने बताएका छन्। BBC का विवरणहरूमा आधारित रिपोर्ट विनिता दाहालबाट।
विश्वका ठूला अर्थतन्त्र भएका देशहरूको समूह G7 का नेताहरू कोरोना भाइरसको विश्वव्यापी महामारी यता पहिलो पटक आम्ने सामने भएर बैठकमा सहभागी हुँदैछन्। खोप वितरणका लागि धनी देशहरूको भूमिका एकदमै कम भइरहेको भनेर आलोचना हुँदा उनीहरू ब्रिटेनमा G7 बैठकमा भेट्न लागेका हुन्। विश्वव्यापी खोप गठबन्धनका प्रमुख सेथ बर्कलीले गरीब मुलुकमा खोप पुग्दासम्म त्यसले कोभिडका नयाँ भेरिएन्टहरूको फैलावट रोक्न नसक्ने अवस्था आउने बताएका हुन्। 1 अर्ब खोपको मात्रा दिने बारे G7 देशका नेताहरूले प्रतिबद्धता जनाउने ठानिएका बेला बर्कलीले त्यो भन्दा बढ़ी मात्रामा प्रतिबद्धता जनाउन पनि आह्वान गरेका छन्। इंग्ल्याण्डको दक्षिण पश्चिम कर्नवाल स्थित रिजोर्टमा हुने सम्मेलनमा 7 राष्ट्रका नेताहरूले कोरोना भाइरस विरूद्धको खोप बाहेक जलवायु परिवर्तन र व्यापार लगायतका विषयमा छलफल गर्नेछन्। यूकेले अर्को वर्षभित्र कम्तीमा 10 करोड़ अतिरिक्त खोप दिने घोषणा गरेको छ। उक्त सम्मेलन 3 दिनसम्म चल्नेछ। अब अन्तिम प्रसंग खेलकुदको। नेपाली राष्ट्रिय टोलीले अहिले केही बेरपछि पाउने 10 बजे अन्तर्राष्ट्रिय फुटबलको एउटा शक्तिशाली देश अस्ट्रेलियासँग खेलेर विश्वकप छनौट 2022 बीट मार्दैछ। कोरोना भाइरस संक्रमणको जोखिमका कारण समूह चरणको 8 खेल खेल्न झण्डै 2 वर्ष लाग्यो। अस्ट्रेलिया नेपालले अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा भेटेको कठिन प्रतिद्वन्दी मध्येको एक हो। 1.5 वर्ष अगाडि अस्ट्रेलियामै गएर खेल्दा नेपाल 5-0 ले पराजित भएको थियो। त्यसबीच नेपाली टोलीमा व्यापक परिवर्तन भइसकेको छ। आजको खेलको विशेषता र महत्त्वबारे थप जानकारी दिँदैछन् निरञ्जन राजवंशी। अस्ट्रेलिया विश्वकपको समूहको शीर्ष स्थानमा पुगिसकेको छ। उसले खेलेको सबै 6 वटा खेल जितिसकेको छ। आज नेपालसँग जित्न सक्यो भने अर्को चरणमा पुग्छ अस्ट्रेलिया। त्यसकारण अस्ट्रेलियाले आज नेपाललाई पराजित गरेर पर्सि जोर्डनसँग हुने खेल अगाडि सुरक्षित हुन चाहन्छ। नेपालको लागि चाहिँ यो किन महत्त्वपूर्ण छ भन्दाखेरि अस्ट्रेलिया जस्तो टिमसँग खेल्नु नै नेपाल जस्तो राष्ट्रको लागि ठूलो प्रतिष्ठाको विषय हो। यस्ता खेलहरू खेल्ने विश्वकप जस्तो ठूलो प्रतियोगिता नै कुर्नुपर्छ नेपालले। त्यसले गर्दा आजको खेल खेल्ने नेपाली राष्ट्रिय टोलीका खेलाडीहरूले आजको खेललाई इन्जोय गरेर खेल्छ। अस्ट्रेलिया जस्तो टिमसँग खेलेर धेरै कुराहरू सिक्ने महसुस गर्ने मौका चाहिँ नेपाली खेलाडीहरूले पाउँछन्। त्यो नै खेल नेपाली राष्ट्रिय टोलीको चाहिँ विशेषता हुन जान्छ। अनि नेपाली फुटबल टोलीमा एउटा दबाब त हो, किनभने पहिले खेलिसकेका छ। 5 गोल खाएर आफूले 0 गोलमा चित्त बुझाउनु परेको थियो। त्यो परिणामलाई पनि अब सुधार्नु पर्ने चुनौती त नेपाली टोली सामु छ नि। नेपालले आजको खेलमा गुमाउनु पर्ने केही पनि छैन। पहिलो लेगमा 5 गोलले हारिसकेको छ। त्यो भन्दा ठूलो अन्तरमा पराजय नहोस् भन्ने नै नेपाली राष्ट्रिय टोलीको चाहना हुन्छ। जुन अहिले नयाँ प्रशिक्षक हुनुहुन्छ अब्दुल्ला अल्मुताहिरी, उहाँले रक्षात्मक मात्र नखेल्ने आक्रमण पनि गर्ने भन्ने नीति अपनाउनु भएको छ। केही गुमाउनु नपर्ने हुनाले चाहिँ त्यो नीति काम गर्न सक्छ। र आजको खेलमा प्रशिक्षकले नयाँ युवा खेलाडीहरूलाई पनि मौका दिने भन्नुभएको छ। त्यो भयो भने नेपाली खेलाडीले सिक्ने मौका त पाउँछ, तर धेरै गोल खाने सम्भावना पनि त्यति नै रहन जान्छ। त्यसले गर्दाखेरि यो ठूलो अन्तर जुन छ वरियतामा, अस्ट्रेलिया जम्मा 41औं स्थानमा मात्र हो भने नेपाल 171औं स्थान भनेको 130 स्थानको फरक छ। निकै ठूलो टोलीसँग खेलेर हुनाले नेपालको लागि फाइदा पनि छ र जोखिम पनि त्यति नै देख्छु म। अब अन्त्यमा निरञ्जनजी 8वटै खेल खेलेर आजबाट विश्वकप यात्रा नेपालको टुङ्गिँदैछ। समग्रमा यो छनौट यात्रा चाहिँ कस्तो रह्यो नेपालको निम्ति? समग्रमा चाहिँ 5वटा राष्ट्रमध्ये नेपाल नै सबैभन्दा कमजोर थियो वरियतामा। चाइनिज ताइपे भन्दा पनि नेपाल कमजोर अवस्थामा थियो। तर आजको खेल हार्छ भने हामीले अनुमान गर्न सक्छौँ। त्यसले गर्दाखेरि 8मा 2 खेल जित्नु भनेको नेपालको लागि निकै राम्रो अवस्था हो यो विश्वकप, र यसले गर्दाखेरि नेपालको वरियतामा पनि सुधार हुन्छ। अर्को सबैभन्दा राम्रो पक्ष नेपालले सेप्टेम्बरमा 7 च्याम्पियनसिप खेल्दैछ र नयाँ प्रशिक्षकले थुप्रै खेलाडीहरूलाई प्रयोग गर्न सकेको छ यो खेलबाट। त्यसले गर्दाखेरि हरेक हिसाबमा चाहिँ यो विश्वकप छनौट नेपाली राष्ट्रिय फुटबल टोलीको लागि चाहिँ उपलब्धिमूलक बनेको छ। उनी थिए निरञ्जन राजवंशी। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। ब्रिटेनका प्रधानमन्त्री बोरिस जोन्सनले G7 सम्मेलन शुरू गर्दै कोरोना भाइरसको विश्वव्यापी महामारीबाट पाठ सिक्न र गल्ती नदोहोर्याउन आह्वान गरेका छन्। संयुक्त राष्ट्र संघले म्यानमारमा त्यहाँको सेनाले सुरक्षा फौजको क्षमता बढाएको भन्दै त्यसले रक्तपात निम्ति आउन सक्ने चेतावनी दिएको छ। पाकिस्तानका क्षेत्रीय राजनीतिज्ञहरूले कोरोना भाइरस विरुद्धको खोप लगाउन अस्वीकार गर्ने मानिसहरूको तलब रोकिदिने वा मोबाइल फोन बन्द गरिदिने चेतावनी दिएका छन्। भारतको आसाममा
मुख्यमन्त्रीले मुस्लिमहरूलाई सामाजिक समस्याहरू नियन्त्रण गर्न भन्दै उचित रूपमा परिवार नियोजन अपनाउन भनेपछि विपक्षी राजनीतिज्ञहरूले उनको आलोचना गरेका छन् र संयुक्त राष्ट्रसंघले इथियोपियाको टिग्रे क्षेत्रमा रहेका करिब 30,000 कुपोषित बालबालिका मृत्युको खतरामा रहेको जनाएको छ। हवस् त यसका साथै BBC नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब हामी सोमबार बिहान 7:15 बजे मात्र आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।